Hello everyone, namaste. Welcome to my YouTube channel Rocking Dada. Through this channel, I am here to expose the problems in science under class 10 student by विद्यार्थी पब्लिकेसन। यस च्यानल मार्फत म यहाँहरूलाई कक्षा 10 को विज्ञान विषय अन्तर्गत पर्ने विभिन्न समस्याहरूको उजागर गर्ने जमर्को गर्दछु। I am taking this virtual class totally based on the revised edition 2017। सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई फेरि पनि स्वागत गर्न चाहन्छु। च्याप्टर 4 विद्यार्थी पुस्तक भण्डार, पब्लिसर चाहिँ विद्यार्थी पुस्तक भण्डारबाट। त्यो विद्यार्थी पुस्तक भण्डार अन्तर्गत च्याप्टर 4 मा विभिन्न प्रकारका न्युमेरिकल प्रब्लम्सहरू रहेका छन्। त्यसलाई कसरी सल्भ गर्ने, यसको मेथड्स के हो, वेजहरू के छन् भन्ने म सकेसम्म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो विद्यार्थी पब्लिकेसन अनुसार न्युमेरिकल प्रब्लम्सको नम्बर 1 मा यो चाहिँ यसको एडिसन भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ अपडेटेड एडिसन हो, 2017 मा रिभाइज भएको अपडेटेड एडिसन। त्यो आधारमा चाहिँ हजुरहरूले भएको सोर्स बुकहरू छ भने बुकमा हेर्न सक्नुहुनेछ। र बुकको न्युमेरिकल 1 मा क्वेसन रहेको छ, अ स्पेयर अफ मास 40 kg इज एट्र्याक्टेड बाई एनदर स्पेयर अफ मास 15 kg विथ अ फोर्स अफ 9.8 मल्टिप्लाई 10⁻⁷ न्यूटन। Find the value of the universal gravitational constant if the center of the spheres are 20 centimeters apart. Here is the question. First of all, we have to understand the question properly and then we can solve easily. Okay. Here is the question. A sphere of mass 40 kg. There are two spheres. Uni sphere. सबैलाई थाहा छ स्पेयर भनेको त सबैलाई थाहा छ। यहाँ दुईवटा स्पेयर छन्। एउटा स्पेयरको मास 40 kg र अर्को स्पेयरको मास 15 kg विथ अ फोर्स, त्यो बीच ग्रेभिटेशनल फोर्स एप्लाइड भएको छ। और the gravitational force is applied between them is 9.8 multiplied 10⁻⁹ Newton. Find the value of universal gravitational constant. सबैलाई थाहा छ युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट। यहाँनिर म न्युमेरिकल बुझाउँदाखेरि म त्यसको डिटेलमा जादिनँ। युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट विच इज फर्मुलेटेड बाई हेनरी क्यामेन्डिस, यसको एक्ज्याक्ट भ्यालु पनि हुन्छ। इट्स भ्यालु इज कन्स्टेन्ट युनिभर्सल्ली, बट वी हेभ टु फाइन्ड द युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट फ्रम गिवन कन्डिसन। यो कन्डिसन दिएको कन्डिसनबाट चाहिँ कसरी हामीले चाहिँ युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट फाइन्ड आउट गर्ने भन्ने क्वेसन छ। यहाँनिर निकाल्नु पर्ने टु फाइन्ड आउट हामीले निकाल्नु पर्ने चाहिँ के हो भने युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट, यानी कि क्यापिटल जी को भ्यालु चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ। यो बीचमा दुईवटा स्पेयरको मास गिवन छ। यहाँ त्यो ग्रेभिटेशनल फोर्स एक्जर्ट भएको छ 9.8 मल्टिप्लाई 10⁻⁷, र त्यस पछाडि तिनीहरू बीच त्यो दुईवटा स्पेयर बीचको डिस्टेन्स चाहिँ 20 सेन्टिमिटर अपार्ट छ। 20 सेन्टिमिटर चाहिँ तिनीहरू बीचको डिस्टेन्स छ। र हामीले यहाँनिर युनिट पनि सेम राख्नुपर्छ। जस्तो यहाँनिर हेयर इज गिभन द केजी न्युटन मिन्स एसआई सिस्टम, केजी अल्सो एसआई सिस्टम। त्यसैले सिएम भनेको सिजिएस सिस्टम हो। त्यसैले हामीले एउटा न एउटा सिस्टममा हामीले कन्भर्ट गर्नुपर्छ। सिएमलाई हामीले कन्भर्ट गरेर मिटर भनेको यानी कि एसआई सिस्टममा कन्भर्ट गर्नुपर्छ। अब कसरी गर्ने, हाउ टु सल्भ इट, यसलाई मेथड कसरी गर्ने, यो सम्पूर्ण जानकारी चाहिँ म यहाँनिर डिस्क्राइब गर्न चाहन्छु। फर्स्टमा सोलुसनमा गिभन कन्डिसन के छ त, यहाँनिर गिभन कन्डिसन लेख्नुपर्छ। यहाँनिर गिभन द्याट भनेर अलिक छुटेछ, गिभन द्याट यहाँ दिएको चाहिँ के हो त, जस्तै मास अफ स्पेयर, फर्स्टमा यहाँ मास गिभन छ 40 kg, त्यसैले हामीले 40 kg यहाँ कपी गर्यो। मास अफ एनदर स्पेयर, मास एनदर स्पेयर भनेको अर्को स्पेयर पनि दिएको छ, त्यसको मास कति छ 15 kg, र 15 kg पनि यहाँ दिएको छ। र डिस्टेन्स बिट्विन देम, यो स्पेयर र अर्को स्पेयर हामीले फिगर पनि ड्र गर्न सक्छौँ। यहाँ एउटा फिगर अर्को फिगर पनि ड्र गर्न सक्छौँ। त्यो बीचको डिस्टेन्स चाहिँ 20 सेन्टिमिटर भनेको यसलाई मिटरमा कन्भर्ट गर्दा 0.2 मिटर हुन्छ। भनेको 100 सेन्टिमिटर भनेको 1 मिटर। हामीले स्ट्यान्डर्ड युनिट त थाहा हुनु पर्यो, त अलरेडी थाहा छ। लोअर क्लासमा वी हेभ अलरेडी डिस्कस on the lower class also. Okay, and then gravitational force is also given here. यहाँ gravitational force पनि given छ, कति छ 9.8 multiplied 10⁻⁷, that is also copied here। यो पनि कपी गरेको छ। अहिलेसम्म मैले के गरेछ भने यो यति भनेको गिभन कन्डिसन हो, र हामीले टु फाइन्ड आउट निकाल्नु पर्ने के हो, युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट। युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट, यहाँ ग्रेभिटेशनल कन्स्टेन्ट मात्रै लेख्दा हुन्छ, त्यसैले मैले ग्रेभिटेशनल कन्स्टेन्ट मात्रै लेखेको छु। ग्रेभिटेशनल कन्स्टेन्ट जी इज इक्वल टु वाट,
अब हामी यसलाई निकाल्नको लागि हामी यो गिभन फर्स्टमा हामीले रिमेम्बर गर्ने भनेको माइन्ड एकछिन लगाउनुपर्छ विच फर्मुला युज टु डिटरमाइन इट कुन फर्मुला चाहिँ हामीले युज गर्नुपर्छ कि यसलाई डिटरमाइन गर्नको लागि हामीले सम्झिनुपर्ने मेन कुरा चाहिँ गिभन कन्डिसन हेर्नुपर्छ त्यसपछि फर्मुला रिमेम्बर गर्नुपर्छ हामीले m1 m2 d र f गिभन भएको कन्डिसनमा हामीलाई फर्मुला थाहा छ कि वी नो द्याट हामीले कुन फर्मुला थाहा छ भने f is equal to g m1 multiply m2 divided by d square. D means distance between them from their center. तिनीहरूको सेन्टर बिचको डिस्टेन्स चाहिँ d त्यसको स्क्वायर यति चाहिँ हामीले गिभन यो चाहिँ फर्मुला हो इट इज द म्याथमेटिकली इट इज द फर्मुला अफ युनिभर्सल ग्राभिटेसनल फोर्स F means universal gravitational force, G means universal gravitational constant, M1 means mass of one body, M2 means mass of another body, and D means distance between them. यो चाहिँ फर्मुला यो फर्मुलामा हामीलाई F गिभन छ G हामीले फाइन्ड आउट गर्नुपर्ने हो M1 गिभन छ M2 गिभन छ र D गिभन छ यो फर्मुला हामीले फर्स्टमा हामीले F गिभन छ F कति दिएको छ यहाँ माथि गिभन छ F is equal to 9.8 multiplied 10 to the power minus 7 त्यसैले हामीले 9.8 multiplied त्यही कपी गर्यौं यहाँ त्यसै G को भ्यालु हामीले G त फाइन्ड आउट गर्नुपर्ने हो र G जे छ त्यही हामीले यहाँ राख्यौं त्यसै M1 कति छ M1 माथि 40 kg गिभन छ त्यसैले 40 kg यहाँ कपी गरियो त्यसपछि M2 कति छ 15 kg छ 15 kg यहाँ लेख्यो D को भ्यालु कति छ 0.2 0.2 त्यो D यहाँ फर्मुलामा के छ स्क्वायर त्यसैले स्क्वायर जस्तो यहाँनिर हामीले पुट गर्यौं त्यसपछि हामी यसलाई क्याल्कुलेट गर्छौं अब यसलाई क्याल्कुलेट गर्न पनि अलिकति स्ट्रगल गर्नुपर्छ हामीले अलिकति यसलाई मजाले बुझ्यो भने मात्र क्याल्कुलेट गर्न सकिन्छ बेसिक कुराहरु हो यो चाहिँ यो फर्स्टमा हामी यो 9.8 जे छ त्यही हामी कपी गर्यौं यहाँ जी जे छ त्यही र 40 र 15 लाई मल्टिप्लाई गर्दा कति हुन्छ 600 यहाँ 600 लेख्यो त्यसले 0.2 को स्क्वायर हामीले के गर्यौं स्क्वायर तोड्यौं स्क्वायर जम्प गर्दा कति भयो 0.04 भयो त्यसपछि हामी यसलाई क्रस मल्टिप्लाई गरौँ क्रस मल्टिप्लाई गर्दा यो न्युमरेटरमा के छ g मल्टिप्लाई 600 यतापटि हामीले लेख्यौं त्यसपछि यो र यो हामी के गर्छौं 0.04 मल्टिप्लाई यो हामीले अलरेडी लेखेको जुन भ्यालु 9.8 मध्ये 10 टु द यसको g f को भ्यालु थियो यो र यो हामीले क्रस मल्टिप्लाई गरेर यति लेख्यौं यदि त सबैले सहजसँग बुझ्न सकिन्छ त्यसपछि हामीले के गर्यौं हामीले g को भ्यालु फाइन्ड आउट गर्ने हो र g इज इक्वल टु हामीले के गर्यौं 9.8 मल्टिप्लाई 0.04 मल्टिप्लाई गर्दा यति आएको छ यो 0.392 कसरी आयो वान सेकेन्ड लिसन प्रपरली फेरि एकचोटी मजाले सुनौं 9.8 मल्टिप्लाई 0.04 9.8 मल्टिप्लाई 0.04 मल्टिप्लाई गर्दा यति आएको छ त्यसपछि 10 टु द पावर -7 जस्ताको तस्तै छ र 600 चाहिँ यो कहाँ थियो हामीले यता लेफ्ट ह्यान्ड साइडमा थियो यसलाई अब हामीले g को भ्यालु मल्टिप्लाई छ भन्दा उता गएर के हुन्छ डिभाइड हुन्छ त्यसैले 600 भयो त्यस्तै गरेर हामी क्याल्कुलेट गर्दै छौं हामी g जस्ताको तस्तै यो अलरेडी फाइन्ड आउट भएको भ्यालु जस्ताको तस्तै हामीले कपी गर्यौं 10 टु द पावर -7 जस्ताको अनि 600 लाई केमा लेख्यौं हामीले साइन्टिफिक नोटेसनमा लेख्दा कस्तो हुन्छ 6 मल्टिप्लाई बेस 10 गर्दाखेरि कति 600 लाई 10 टु द पावर कति लेख्नु पर्यो 2 यसलाई चाहिँ साइन्टिफिक नोटेसनमा कसरी लेख्ने हामीले लोअर क्लासमा पढिसकेका छौं यो कसरी लेख्ने भन्ने कुरा 600 लाई साइन्टिफिक नोटेसनमा लेख्दा 6 मल्टिप्लाई 10 टु द पावर 2 हुन्छ त्यसपछि हामी के गर्दै छौं 0.392 लाई 6 ले डिभाइड गर्यौं कति आयो 0.065 आयो त्यसपछि 10 टु द पावर -7 10 टु द पावर -7 10 टु द पावर -2 छ त्यो डिनोमिनेटरमा छ यसलाई हामीले ट्रान्सफर गरेर न्युमरेटरमा लाँदा के हुन्छ साइन अफ भ्यालुको साइन पनि चेन्ज हुन्छ त्यसैले +2 थियो माथि जाँदा के भयो -2 बेस 10 भएर हामीले के गर्यौं यसलाई एड गर्यौं यति गर्यौं अहिलेसम्म अब g अब यो डेसिमललाई क्यान्सल गर्यौं डेसिमल क्यान्सल गर्दाखेरि यो 0 र यताको 0 लेख्नु पर्छ पर्दैन त्यसैले 65 मात्रै लेख्यौं हामीले मल्टिप्लाई 10 टु द पावर -3 यो -3 कसरी आयो अलिकति यहाँ मैले एक स्टेप जम्प गरेको छु यो चाहिँ अलिक मजाले बुझ्ने यो डेसिमल क्यान्सल हुँदा डिभाइडेड बाइ कति हुन्छ 10 टु द पावर 3 हुन्छ त्यो डिनोमिनेटर र न्युमरेटर जाँदा कति भयो -3 भयो मल्टिप्लाई 10 टु द पावर -2 -7 यो चाहिँ यसलाई एडिसन गर्दा -9 भयो यो यसलाई एड गरेर यसलाई क्याल्कुलेट गर्दा यति भएको त्यसपछि हामीले 65 यहाँ त 65 छ यसलाई पनि साइन्टिफिक नोटेसनमा लेख्ने भने कति हुन्छ 6.5 मल्टिप्लाई 10 टु द पावर डेसिमल पछाडि कतिवटा अङ्क भयो यहाँ कतिवटा नम्बर भयो एउटा भयो त्यसैले 10 टु द पावर 1 भयो मल्टिप्लाई 10 टु द पावर -12 भनेको चाहिँ कसरी आयो यो -3 -9 यसलाई एड गर्दाखेरि कति हुन्छ -12 यो 10 टु द पावर 1 चाहिँ कति आयो डेसिमल यो साइन्टिफिक नोटेसनमा 65 लाई लेख्दाखेरि चाहिँ 80
6.5 मल्टिप्लाई 10 to the power 1 हुन्छ। यस्तै सिमिलरली हामीले यसरी गर्दा g is equal to 6.5 multiplied 10 to the power 11 11 कसरी भयो बेस 10 इन्डिसेसको रुल्स हामी युज गर्छौं यहाँनेर बेस 10 when the base is same in the multiplication one is the power should be added power के भयो added भएछ -12 plus 1 गर्दा -11 बाँकी रह्यो र g को युनिट हामीले लास्टमा अगाडि क्याल्कुलेसन गरेर युनिट लेख्नु हुँदैन हामीलाई क्याल्कुलेसन गर्न अलिकति गाह्रो हुन्छ त्यसैले गर्दा हामी के गर्छौं युनिट लास्टमा लेख्छौं g means युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट इट्स युनिट इज यसको युनिट हुन्छ इट्स युनिट इज न्यूटन मिटर स्क्वायर पर किलोग्राम स्क्वायर यसरी क्याल्कुलेट गरेर हामीले g को भ्यालु कति फाइन्ड गर्यौं 6.5 मल्टिप्लाई 10 to the power -11 न्यूटन मिटर स्क्वायर पर किलोग्राम स्क्वायर hence it is the answer by doing so I go to the question number 2 question number 2 मा अलिकति क्वेशन अलिक लजिक खालको ट्विस्ट खालको क्वेशन जसलाई मजाले बुझौं फर्स्ट look at the question a heavenly body has a mass equal to half of the mass of the earth and its radius half is that of the earth if a stone weighs 100 newton on the surface of the earth find the weight of the stone on the heavenly body हो यसमा चाहिँ के छ भने अलिकति हामीले फर्स्टमै विचार पुर्याउनु पर्छ त्यो लजिक यसमा चाहिँ कस्तो खालको गिवन कन्डिसन के छ र व्हिच फर्मुला इज टु डिटरमाइन इट कुन फर्मुला हामीले युज गर्न सक्छौं इट इज लिटल बिट ट्विस्ट क्वेशन अलिकति ट्विस्ट खालको क्वेशन हो यहाँनिर सबभन्दा फर्स्टली हामीले के बुझ्नुपर्छ भने यहाँ दुईवटा हेभेनली बडी छ हेभेनली बडी भनेको के बुझ्नु पर्यो भने ह्युज अब्जेक्टहरु ह्युज बडीहरु लाइक सन भयो स्टार्स भयो ग्यालेक्सिजहरु ह्युज अब्जेक्टहरुलाई हेभेनली बडी भनेर बुझ्छौं यहाँनिर दुईवटा हेभेनली बडी वान इज हेभेनली बडी यसको नाम दिएको छैन एन्ड अदर इज अर्थ एउटा हेभेनली बडी अर्थ हो र अर्को हेभेनली बडीको नाम दिएको छैन जे पनि हुन सक्छ इट मे बी एनीथिङ कुनै हुन सक्छ लाइक सन or any other smallest हेभेनली बडी देन अर्थ भन्दा सानो हुन सक्छ त्यस्तो दुईवटा हेभेनली बडी छन् र यहाँ मजाले बुझ्नुपर्ने के छ भने अ हेभेनली बडी हैज अ मास इक्वल टु हाफ अफ द मास अफ द अर्थ एउटा त्यो हेभेनली बडीको चाहिँ मास चाहिँ अर्थको मास भन्दा हाफ त्यस्तै गरेर रेडियस इज हाफ अफ द अर्थ भनेको रेडियस पनि अर्थको भन्दा हाफ छ अरे इफ अ स्टोन वेट स्टोन भनेको म यहाँ अब त्यस्तै कन्डिसन अनलाइन क्लास भर्चुअल क्लासमा छु मसँग त्यस्तै खालको स्टुडेन्ट छैन स्टोनै मैले एउटा लिइरहेको छु if a stone weight 100 newton on the surface of earth find the weight of the stone on heavenly भन्न खोजे के भने यो स्टोनको वेट जस्तै वी आर अन अर्थ हामी अर्थमै छौं यो स्टोनको वेट चाहिँ अर्थमा चाहिँ 100 न्यूटन भनेको यो स्टोनको वेट अर्थमा 100 न्यूटन छ भने अर्को हेभेनली बडी जस्तै त्यो हेभेनली बडीमा चाहिँ यो स्टोनले लगाउने त्यसको वेट कति हुन्छ भनेर सोधेको फाइन्ड आउट द वेट अन द हेभेनली बडी भनेको त्यो हेभेनली बडीमा यही स्टोनको वेट चाहिँ कति हुन्छ सपोज यो स्टोन एउटा हामीले लियौं त्यसको वेट चाहिँ अर्थमा 100 न्यूटन र हेभेनली बडीमा कति हुन्छ भनेर त्यो निकाल्ने हो अब यसको सोलुसन हेरौं यहाँनेर गिवन के छ मास अफ द अर्थ हामीले मास अफ द अर्थ क्यापिटल एम डिनोट गरौँ त्यसको एम नै लेट गर्यौं हामीले यहाँ किनभने मास यहाँ ठ्याक्कै गिवन छैन त्यसैले लेट गर्यौं मास अफ द अर्थ एम मास अफ द हेभेनली बडीको मास चाहिँ के भन्छ क्वेशनले अकॉर्डिङ टु द क्वेशन m डिवाइडेड बाइ 2 भनेको अर्थको मास जति छ त्यसको हाफ छ भनेर क्वेशनले माथि भनेको छ हेभेनली बडी हैज अ मास इक्वल टु मास अफ द अर्थ भनेर त्यसैले यसको ठ्याक्कै हाफ लेख्यौं त्यस्तै रेडियस अफ द अर्थको रेडियस r हुँदा हेभेनली बडीको रेडियस चाहिँ कति r/2 हामीले यसमा लेटर r ले लेट गर्यौं हेभेनली बडीकोलाई तर त्यसको अकॉर्डिङ टु क्वेशन कति हुन्छ r/2 हामीले सजिलैसँग लेख्न सक्छौं किनकि यहाँनेर गिवन छ रेडियस इज दैट अफ द एन्ड इट्स रेडियस हाफ इज दैट अफ द अर्थ भनेको अर्थको रेडियस भन्दा हेभेनली बडीको रेडियस चाहिँ हाफ छ त्यसैले हामीले यहाँ त्यति लेख्यौं वेट अफ द स्टोन अन अर्थ यो स्टोनको वेट चाहिँ कति दिएको छ अर्थमा 100 न्यूटन अनि वेट अफ द स्टोन अन हेभेनली बडीमा चाहिँ कति हुन्छ त त्यसको वेट भन्दा त्यो चाहिँ हामीले फाइन्ड आउट गर्ने हो त्यसैले सो दैट यहाँनेर अर्थ साइन दिएको छु मैले अब उयो हामीले के थाहा हुनु पर्छ भने त्यस्तो हामीले वेट अफ स्टोन अन अर्थ हामीले वेटको फर्मुला युज गरे कसरी भने के जान्नु पर्यो मेनली यहाँनेर मुख्य कुरो के जान्नु पर्यो भने वेट एन्ड ग्राभिटी इज सेम यो त हामीले अलरेडी टेक्स्ट डिस्कस गर्दाखेरि बुझेको हुनुपर्छ हामीले डाइरेक्ट न्यूमेरिकलको लागि मात्रै पढ्दैछौँ यहाँ त्यसैले टेक्स्टमा हामीले के बुझेको हुन्छ भने ग्राभिटी एन्ड वेट आर इक्वल ग्राभिटी र वेट चाहिँ एउटै कुरा हो भन्छौँ त्यसैले ग्राभिटीको फर्मुला हाम्रो कति हो g मल्टिप्लाई m मल्टिप्लाई स्मल लेटर m डिवाइडेड बाइ r स्क्वायर भनेको g भनेको युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट m भनेको मास अफ हेभेनली बडी त्यो जे पनि हुन सक्छ ह्युज बडीहरु m भनेको मास अफ अब्जेक्ट सानो अब्जेक्ट के छ जस्तो हेभेनली बडीमा के छ जस्तै अहिले यो स्टोन चाहिँ केमा छ अर्थमा छ भनेको
अर्थको मासलाई चाहिँ क्यापिटल लेटर एमले रिलेट गर्ने, तर यो स्टोनको मासलाई चाहिँ स्मल लेटर एमले दिनु चाहिँ सपोज गरेको कसरी रिलेट गर्ने भन्ने कुरा। त्यस्तै गरेर यो चाहिँ ग्राभिटी अर वेटको फर्मुला चाहिँ यति हुन्छ, GMM/R भनेको रेडियस अफ हेभेन्ली बडी। ओके, GMM/R स्क्वायर चाहिँ यो चाहिँ फर्मुला। अब हामीले यहाँनिर के छ, W1 ले लेट गरेको छौँ हामीले केलाई वेट अफ द स्टोन अर्थलाई W1 ले लेट गर्छ। W1 को भ्यालु कति छ 100 न्युटन यहाँ गिभन छ, त्यही भ्यालु यहाँ पुट गरेको। त्यस्तै गरेर GMM/D जस्तो अरू कुनै भ्यालु गिभन छैन, जस्ताको तस्तै गर्यौँ। हामीले GMM को भ्यालु यहाँबाट फाइन्ड गरौँ, किनकि हामीले अलरेडी के कन्सेप्ट लिनु पर्यो भने यो क्यालकुलेसन गर्दा के हुन्छ भनेर माइन्डमा पनि अलिअलि हामीले अगाडि नै सोचिसकेका हुन्छौँ। त्यसैले गर्दा यसको भ्यालु भरे लास्टमा सेकेन्ड स्टेपमा पुट गर्नुपर्ने हुन्छ। त्यसले हामीले GMM को भ्यालु अहिले निकालौँ, त्यसलाई इक्वेसन 1 लेट गऱ्यौँ। अब हामी जाउँ अगेन वेट अफ द स्टोन अन हेभेन्ली बडी। अघि वेट अफ द स्टोन अन अर्थको पनि फर्मुला त्यही हो, हेभेन्ली बडीमा पनि फर्मुला त सेम हो, तर हेभेन्ली बडीको वेटलाई चाहिँ केले लेट गरेको छ, W2 ले लेट गरेको छ। अब W2 इज इक्वल टु, अब G भनेको त सेम हुन्छ, यो G भनेको युनिभर्सल ग्रेभिटेसन कन्स्ट्यान्ट, इट्स भ्यालु सेम एभ्रिवेयर, जहाँ पनि यो अर्थमा युनिभर्स हो यसको भ्यालु सेम हुन्छ। एक्ज्याक्ट भ्यालु त हामीले टेक्स्ट पढ्दा जानिसकेका छौँ। वाट इज द एक्ज्याक्ट भ्यालु अफ ग्रेभिटेसनल कन्स्ट्यान्ट G, योभन्दा 1 नम्बरको क्वेसनमा हामीले फाइन्ड आउट पनि गरिसकेका छौँ। तर त्योभन्दा पनि त्यसको एक्ज्याक्ट भ्यालु भनेको 6.67 मल्टिप्लाई 10⁻⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर, यसको एक्ज्याक्ट भ्यालु। तर यहाँनिर पुट चाहिँ गर्नु पर्दैन, मैले भनेको मात्रै त्यसो सब एक्सपेन्सनको लागि, नलेज एक्सपेन्सनको लागि। त्यस्तै गरेर अब G जस्ताको तस्तै। अब M भनेको त यो त हेभेन्ली बडी भन्दा अर्थको M/2 छ, हेभेन्ली बडीको मास चाहिँ कति छ यहाँ M/2 छ, त्यसैले M/2 यही पुट गरेको। त्यस्तै गरेर स्मल एम भनेको स्टोन त यही स्टोन अर्थमा यसकै वेट निकाल्यो, हेभेन्ली बडीमा लगेर यसको वेटलाई हामीले के लेट गरेको छौँ, अघि नै M लेट गरेको छौँ। त्यसको M जस्ताको तस्तै, माथि पनि M, यहाँ पनि M हो। अनि R रेडियस कति छ, R/2 यही पुट भ्यालु पुट गरेको मात्रै हो। अब यसलाई क्यालकुलेट W2 जस्तो छ, यसलाई GMM/D सहित क्यालकुलेसन गर्न यति, यो बेसिक टर्म हो, यसलाई क्यालकुलेट गरेको GMM डिभाइडेड 2 भयो मल्टिप्लाई, यो चाहिँ जम्प भएर जस्तै R 4 चाहिँ के हुन्छ, 2 2 जा 4, R को स्क्वायर R स्क्वायर हुन्छ, हो त तल छ, जम्प भएर के हुन्छ मल्टिप्लाई गर्दा माथि यसलाई रेसिप्रोकल गर्दा यसलाई चाहिँ के भयो, हो माथि गयो, R स्क्वायर तल आयो। त्यसपछि हामी सिम्पल क्यालकुलेटर कसरी क्यालकुलेट, GMM को भ्यालु हामीले यहाँनिर पुट गर्यौँ। यहाँनिर रिजन चाहिन्छ, हामी रिजन दिन सक्छौँ। putting the value of putting the value GMM from equation 1 हामीले केबाट भ्यालु गर्यौँ, पुटिङ द भ्यालु अफ GMM को भ्यालु हामीले यहाँ GMM को इक्वेसन 1 मा GMM को भ्यालु कति फाइन्ड आउट गरेका छौँ, 100 स्क्वायर। यसलाई हामीले केमा लगेर पुट गर्यौँ, यो GMM पुट गर्यौँ, 100 को स्क्वायर भयो। अब यो R स्क्वायर क्यान्सल भयो, 2 2 जा 4, 100 2 जा 200 न्युटन हुन्छ। यसको एन्सर चाहिँ त्यो। रिस्पन्स, थ्याङ्क यू फर क्लास।